अङ्कङ यहाँ पनि अङ्कङ छ को को कलाकारलाई मन भेट्न चाहनुहुन्थ्यो आशा व्यङ्ग्य भने के हो त्यो त माग्ने बुढा फिल्मका कलाकार बाहेक यो सक्की गोनी टिमका कलाकारहरू कसलाई भेट्न मन थियो हजुरलाई ऊ के अरे पकाए निरता निरता सिंह रेखा थापा किन मन पर्नु तपाईँलाई होइन उसको फिलाइ फिलाइ यति निकाल्दै देखाउँछ त्यसले कति वर्ष पुग्नु भएर तिस वर्ष केटा भाग्न होइन कस्तो ढाँटेको हो तपाईँले त साँच्चै तपाईँले ढाँट्नु भयो माग्न आए भए त बिहेको थिएँ तपाईँको छोराछोरी छ होला मेरो त बिहे भयो होइन अघि 30 वर्ष भनेको होइन मेरो छ म त काट्छु अब है काट्छु दारी काट्नु बेसी नपाएर अहिले म काट्छु फ्रन्टलाइन नेपाल कनेक्टिङ द वर्ल्ड किप लभिङ किप सपोर्टिङ नमस्कार दर्शकवृन्द तपाईँहरूलाई धेरै धेरै स्वागत छ फ्रन्टलाइन नेपालमा म नरेन्द्र रौले यतिखेर म सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड नगरपालिकामा आइपुगेको छु ठ्याक्कै यतिखेर म सोलु दुधकुण्ड नगरपालिकाको पत्ताले भन्ने ठाउँमा छु यो ठाउँबाट मौसम खुलेको बेला हामी दोलखा जिल्लाको गौरीशङ्कर हिमाल त्यसै गरी सोलुखुम्बु जिल्लाको सोलु दुधकुण्ड मनास्लो हिमाल सगरमाथा हिमाल र ताप्लेजुङको कञ्चनजङ्घा हिमाल पनि हेर्न सक्छौँ ब्याकग्राउन्डमा तपाईँले देखिरहनु भएको छ हामी त्यो दृश्य पनि देखाउनेछौँ यो मौकामा हामी सोलु दुधकुण्ड नगरपालिकामा यहाँ रहनुहुने बस्नुहुने एकजना दाई र दिदीलाई मैले आफ्नो फ्रेममा निम्त्याएको छु उहाँसँग यो क्षेत्रको बारेमा म केही कुराकानी गर्नेछु मसँग हुनुहुन्छ दुईजना एकदम दाईहरू एकदम बोल्न त तयार हुनुहुन्छ तपाईँहरू दुवैजनालाई फ्रन्टलाइन नेपालमा स्वागत छ नमस्कार धन्यवाद अब दाईबाटै सुरु गर्छौँ होला हजुरको नाम अनि परिचय पनि दिनु न मेरो नाम पेमारेन्जी शेर्पा हजुर यहाँ केरुङ गाविस वार्ड नम्बर 10 अहिले त गाविस छैन सोलु दुधकुण्ड नगरपालिका हजुर वार्ड नम्बर 10 हजुर लाकोप गाउँमा बस्छु लाकोप गाउँ हजुर लाकोप हजुर हजुरको नाम चाहिँ मेरो डोलमा शेर्पा हजुर हजुरको ठेगाना पनि भनिदिनु न हाम्रो केरुङ नगरपालिका 8 केरुङ ओके एकदम खुसी लाग्यो तपाईँहरूसँग भेट्न पाउँदा अब यो ठाउँ नै खुसी लाग्यो कतिको खुसी हुनुहुन्छ त कहाँदेखि दौडेर आउनुभयो हजुर हङकङ यहाँ पनि हङकङ छ हङकङ रहेछ हङकङ छ चाइना पनि छ कति टाढा छ हङकङ यहाँबाट तपाईँको ठाउँ निकै टाढा छ सरकार कहाँ त्यता के गर्नुपर्छ कहाँ गाह्रो हुन्छ हिँडेर आउनुभयो त्यहाँदेखि कहाँ हङकङदेखि आएको अनि कहाँ यहाँ चाहिँ सकेको नि टेलिसिरियलले 100 अङ्क पुगेको उपलक्ष्यमा विशेष कार्यक्रम गरेको थियो कलाकारहरूलाई भेट्न पाउँछु भनेर आउनुभयो आएको त्यो घर कलकत्ता भेट्नु पाएन कहाँ मन पर्यो त अब त मैले त पहिल्यै हेरिसकेको हाँस्य ब्याङ्के भने चाहिँ त्यो हाँस्य ब्याङ्कै देखेन त हाम्रो त बिराम भएर गइसक्यो सर को को कलाकारलाई मन भेट्न चाहनुहुन्थ्यो हाँस्य ब्याङ्के भने के हो त्यो त माग्ने बुढा माग्ने बुढाले खेल्नुहुन्छ र यसमा होइन उहाँको श्रीमतीले खेल्नुहुन्छ देख्नु भएन होइन तपाईँलाई अहिले भेटाइदिन्छु म भेटाइदिन्छु म भेटाइदिन्छु अनि दाईलाई चाहिँ कुन कलाकारलाई भेट्न मन थियो मलाई त सबैजनालाई मनपर्छ अब माग्ने बुढादेखि लिएर छैन राजेशसम्मदेखि लिएर निखिल उप्रेतीदेखि लिएर छैन अब सबैजनालाई फिल्मका कलाकार बाहेक यो सक्की गोनी टिमका कलाकारहरू कसलाई भेट्न मन थियो हजुरलाई ऊ के अरे पकाए निरता निरता सिंह
भनेपछि यस्तो बुढो उमेरमा पनि निरुता सिंहको याद आउँछ है मलाई आमामामा कहाँ कहाँ बुढो भने बुढो भन्ने मात्रै नभएदेखि त अहिले त मैले त भेट्यो भनेदेखि त एकदम गरेर अकलमा तपाईँ कति वर्ष पुग्नु भयो अहिले 50 वर्ष 50 वर्षको केटालाई पनि निरुता सिंहको याद आउँदो रहेछ मलाई किनभनेदेखि निरुता सिंह भए भनेपछि चाहिँ किनभने एकदम राम्रो लाग्छ क्या राम्रो लाग्छ त्यसले गर्दाखेरि मलाई चाहिँ उहाँलाई भेट्न चाहिँ साह्रै मन लाग्थ्यो तर अब कहिले कहिले अब काठमाडौँ गयो भने भेटौँ भन्दाखेरि अब भेट्नु भने ऊ भेट्नै सक्दैन अब कहाँ गाडीमा जाँदा कहाँ भेट्न सकिन्छ तपाईँलाई निरुता सिंह बाहेक अरू को को हिरोइन मनपर्छ त मलाई हिरो नै निरुता सिंह त्यहाँबाट करिश्मा मानन्दर अनि अरू मलाई कुनै मन पर्दैन मेरो बुढी मात्रै मनपर्छ तपाईँको बुढी पनि हिरोइन भन्दा कम हुनुहुन्न यहीँ हुनुहुन्छ अनि तपाईँलाई चाहिँ को हिरोलाई भेट्न मन छ तपाईँ कुनै हिरो मन पर्छ रेखा थापा किन मन पर्नु तपाईँलाई होइन उसको फिलाइ यति निकाल्छ देखाउँछ तपाईँले बिहे गरेको छ कि छैन अझै पनि बिहे गरेको छैन कति वर्ष पुग्नु भएर तिस वर्ष केटा भाग्न होइन कस्तो ढाँटेको हो तपाईँले त साँच्चै तपाईँले ढाँट्नु भयो माग्न आयो भए त बिहेको थिएँ तपाईँको छोराछोरी छ होला दुईटा छोरीको आमा भइसकेको मान्छे फेरि बिहे गर्न मन लाग्यो दुई छोरी मेरो त बिहे भयो होइन अनि तपाईँ चाहिँ दुई छोरीको आमा तपाईँलाई फेरि बिहे गर्न मन छ अब बिहे गर भनेको त्यो माग्नु मान्छे आउँदैछ माग्न आयो भने कोही बिहे गर्ने तपाईँ अरे यहाँ माग्ने बुढा आउनु भएको होइन माग्ने बुढाको उहाँ श्रीमती चाहिँ आउनुभएको छ माग्ने बुढा आउनुभएको छैन उहाँले किन लिनु जिग्री पाँडे कक्रोच अनि लुरी भन्ने कलाकार चाहिँ आउनुभएको छ अब ठिक छ अब एकचोटि तपाईँको यो ठाउँको बारेमा कुराकानी गरौँ यो ठाउँको बारेमा अलिकति भनिदिनुहोस् कि यहाँ के छ घुम्न लायक ठाउँहरू यहाँबाट के हेर्न सकिन्छ दाईबाट जाउँ है त हजुर यहाँबाट तपाईँको एभरेस्ट भयो हजुर सगर एभरेस्टबाट अब इङ्ग्लिसमा गयो त्यो त हाम्रो सगरमाथा भयो अनि यो दुधकुण्ड हिमाल अब दुधकुण्ड हिमाल हजुर अनि यो अब लोच्चे नुप्चेहरू सबै यहाँबाट हेर्न सक्नुहुन्छ हजुर यहाँबाट एकदम राम्रो भ्यू छ यो माथि जुन यो माथि त्यो एउटा चाया डाँडा भन्ने छ त्यहाँबाट एकदम राम्रो खालको भ्यूहरू देख्न सक्नुहुन्छ यहाँबाट अरू हिमाल सगरमाथा दुधकुण्ड त्यसै गरी मनासहरू यहाँबाट पनि यहाँबाट सबै हिमालहरू देखिन्छ हजुर हुनु अब एभरेस्ट भयो दुधकुण्ड अनि त्यो लोच्चे नुप्चे अब त्यो कञ्चनजङ्घा कञ्चनजङ्घा यहाँबाट देख्दैन कञ्चनजङ्घा तपाईँको माथि पिकेबाट देख्छ पिक यहाँबाट अब दुई दिनमा पुग्नुहुन्छ हजुर हिँडेर हिँडेर दुई दिनमा पुग्नुहुन्छ माथिबाट चाहिँ एकदम राम्रो भ्यू देख्नुहुन्छ तर दिन उब्रियो भने अब मौसम एकदम सफा भयो भने अब काठमाडौँबाट यो हाम्रो सोलु दुधकुण्ड नगरपालिकाको पत्ताले जहाँ हामी छौँ यहाँ आइपुग्न चाहिँ कति घन्टा लाग्छ काठमाडौँबाट यहाँ हजुर अब काठमाडौँबाट यहाँ भनेको तपाईँको बिहान सात बजी गाडी छ अरे भनेदेखि चाहिँ यहाँ कमसेकम 2 बजी आइपुग्नुहुन्छ हजुर दिउँसो हजुर दिउँसो 2 बजी आइपुग्नुहुन्छ हजुर 2 बजी आइसकेपछि अब यहाँ होटेलहरू होमस्टेहरूको व्यवस्था राम्रो छ होइन त बस्नलाई खानालाई
अब यहाँको लागि अब जुन अब मान्छे तपाईँहरू अब उताबाट पहिल्यै कन्ट्याक्ट गर्नुपर्छ फोन गरेर फोन गरेर कन्ट्याक्ट गर्नुभयो भनेदेखि यहाँ अब बस्ने ठाउँहरू एकदम राम्रो राम्रो व्यवस्था छ, समस्या छैन होइन। अब यहाँबाट यहाँ किन भनेदेखि अब हाम्रो यो यो भनेको चाहिँ किन भनेदेखि एउटा गाउँ हो हजुर, गाउँको गाउँले गर्दाखेरि किन भनेदेखि अब यहाँ अब सिर्फ गाउँलेहरू मात्रै बसिन्छ। यहाँदेखि यहाँदेखि माथि चाहिँ माथि चाहिँ माथि हो भने चाहिँ तपाईँहरूको लागि बस्ने व्यवस्थादेखि चाहिँ सबै राम्रो हुन्छ। अब यहाँबाट माथि चाहिँ किन भनेदेखि तपाईँहरू एकचोटि कल गर्नुपर्छ, कल गरिसकेपछि त्यहाँ चाहिँ किन भनेदेखि व्यवस्था हुन्छ। अब दिदीलाई सोध्छु, दिदी यहाँ के कुरा खानु पाइन्छ? यहाँ त सबै पाउँछ नि, यहाँ त अब दुबु भन्ने सेर्पाहरूले अब पारपाते जसले पनि अब सिस्टममा हुने यस्तो सबै छ भन्नु मन, सबै खान पाइन्छ, पाइन्छ तोङ्बादेखि लिएर सबै तोङ्बादेखि अब ल्यायो रक्सीदेखि सबै पाउँछ। होइन अरू खानेकुरा जस्तो दुध भयो, अब यो हाम्रो तपाईँलाई मनपर्दा यो बाँकु भन्ने हुन्छ त्यो पनि पाउँछ। त्यो भन्नाले के हो बाँकु भन्नाले? एउटा हुन्छ त्यो छैन होला हजुर, बाँकु भन्ने हुन्छ ठिकैको यस्तो त्यो राम्रै हुन्छ, त्यो पनि तातो दुधहरू यो तङ्बाहरू सबै राम्रो हुन्छ। भेडाको मासु खान पाइन्छ? भेडाको मासु पाउँछ होला, पाउँछ ए, भेडाको मासु लोकल कुखुरा सबै पाउँछ, सबै पाउँछ, खसी पनि पाउँछ, खसी पनि पाउँछ हजुर। अनि यहाँबाट हामी काठमाडौँ जाँदाखेरि उपहारका रूपमा के लैजान सक्छौँ, के पाउँछ? तपाईँले अब उता काठमाडौँ जाँदा त यस्तो सिमीहरू लानु पायो, सिमीहरू टिम्बुरहरू पायो, जिम्बु जिम्बुहरू पायो, यस्तो आलु यहाँको आलु यहाँको लोकल आलु यहाँ भुङमा रोपेको त्योहरू पायो, छुर्पी पनि पाइन्छ, छुर्पी पनि पाइन्छ, सबै पाइन्छ। अब यहाँबाट सल्लेरी जान कति टाइम लाग्छ? यहाँ त अब यहाँबाट अनि एक घन्टा आधा घन्टा डेढ घन्टा लाग्छ सल्लेरी पुग्न, हजुर। अनि नाम्चे बजार पुग्न कति लाग्छ होला? नाम्चे भाषा त्यही थाहा छैन, म पनि पुगेको छैन। नाम्चे बजार भनेको तपाईँको सोलुबाट एक दिन उसमा यो सोलुबाट गएको दिन भरि एकदम छिट्टो हिँड्नेलाई खरिकोला हजुर, खरिकोला र पयाँ पयाँबाट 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 माथि चौरीखर्का चौरीखर्काबाट नाम्चे लगभग चार दिन लाग्छ नाम्चे बजार पुग्न। नाम्चे अनि एयरपोर्ट कति टाढा छ हाम्रो यो ठाउँबाट? यहाँबाट एयरपोर्ट भनेको तिन दिन, तिन दिन लाग्छ। तिन दिनमा तपाईँहरू एयरपोर्टमा पुग्नुहुन्छ, लुक्ला भन्छ हजुर, त्यहाँसम्म गाडी पनि जान्छ यहाँबाट? गाडी त जान्छ, गाडी यहाँ थामडाँडासम्म जान्छ, थामडाँडा हजुर थामडाँडासम्म त्यहाँबाट हिँड्नुपर्छ, त्यहाँदेखि तपाईँको एक दिन पैदल हिँड्नुपर्छ। ए अब यो वरिपरि अरू यो ठाउँबाट यो पत्ताले जुन ठाउँ हो सोलु दुधकुण्ड नगरपालिकाको अब गाउँहरू पनि एकदम सुन्दर देखियो, गाउँहरू पनि एकदम राम्रा छन् होइन, तलपट्टि हामीले हेऱ्यौँ, वरिपरि के गाउँहरू छ यहाँबाट पत्तालेबाट पुग्न सकिने? पत्तालेबाट तपाईँको यहाँबाट केरुङ हजुर, उता बाकुम, यो बाकुम भनेको यो त पारे पर्छ हजुर, बाकुम अब यहाँबाट धेरैहरू धेरै ठाउँहरू देख्न सक्नुहुन्छ तपाईँले। पत्तालेबाट चाहिँ किन भनेदेखि केरुङ बाकुम उता लाकप त अब यो घेरमा पुरिहाल्यो हजुर, उता अब च्याङ्बादेखि लिएर चाहिँ उता डाँडाखर्का उता गोरादेखि त सबै देख्न सक्नुहुन्छ। अहिले जस्तो नेपाली पर्यटकहरू बढी आइरहनु भएको छ कि विदेशी पर्यटकहरू आइरहनु भएको छ यहाँ? अहिले यहाँ धेरै जस्तो किन भनेदेखि विदेशी त अब थोत्रै मात्र आएको छ यहाँ, किन भनेदेखि धेरै जस्तो त नेपालीहरू आएको छ। हामीलाई सबभन्दा धेरै बिजनेस दिने भनेको नै नेपाली हो। नेपालीहरू किन भनेदेखि मान्छेहरूले कुनैले भन्छ नेपालीहरू एकदम गरिब छौ, नेपालीहरू एकदम ऊ यसरी घुम्दैन भनेर भन्छ नि, किनभने नेपालीहरू एकदम राम्रो छ, नेपालीहरू एकदम घुम्न आउँछ, नेपालीहरूले अहिले हाम्रो नेपालमा नेपालीहरू बढी आउँछ विदेशीभन्दा विदेशीहरू अलिक कम आइराखेको छ, विदेशीभन्दा पछाडिको समयमा कम छ, अहिले विदेशीहरू धेरै कम छ, किनभनेदेखि नेपालीहरू धेरै घुम्न आउनुभएको छ विदेशीहरू। यो कोरोनाभन्दा अहिले चाहिँ किनभने नेपालीहरू धेरैहरू बढेको छ, विदेशी पनि अहिले योभन्दा अलिकति बढिन्छ। दिदी तपाईँलाई अर्को कुरा सोध्नु मन लाग्यो, यहाँ अब यहाँ स्कुल त सबैजना जान्छन्, कति टाढा छ स्कुल यहाँबाट?
स्कूल यहाँ पतलको के स्कूल त सबैजना जान्छन् नि बिचैमा पढाइ छाड्ने त्यस्तो पनि हुन्छ तपाईँको छोरीहरू कतिमा पढ्दै हुनुहुन्छ पढिसक्यो कति छोरी त अब छोरी पढिसक्यो छोरी पनि पढिसक्यो नाति नाति पनि पढ्दैछ 10+2 अब तपाईँ नै बाँकी अब अब मात्रै पढ्ने भाइ रह्यो तपाईँबाट रमाइलो लाग्यो मलाई त अब मात्रै पढ्ने भाइ रह्यो कति वर्ष रे तपाईँ म त अब 30 वर्ष भन्नुभयो अब त कहाँ 50 51 वर्ष भयो नि अघि 30 वर्ष भनेको होइन तपाईँले कस्तो मान्छे खोजेको म त कस्तो राम्रो कस्तो केटा खोजेको भन्नुहोस् त केटा चाहिँ म त राम्रै खोजेको यस्तो जुङ्गा भएको नखोजेको अब त सबै काटेको चाहियो यस्तो जुङ्गा नभएको चाहिँ खोजेको जुङ्गा भएको नभएको त नखोज्ने यो सबै काटेको चाहियो जुङ्गा पालेको केटा मन पर्दैन त्यो मन पर्दैन म त बाँधा जस्तो लाग्यो म त फेरि गोथा परेर दाईको छैन मेरो छ म त काट्छु अब है काट्छु दारी काट्नु बेसी नपाएर अहिले म काट्छु अनि तपाईँलाई कलाकारै चाहिएको हो कि सामान्य मान्छे चाहिएको अनि तपाईँको यो कुरा भिडियोमा हेऱ्यो भने तपाईँको बुढाले मार्नुहुन्छ होला है बुढा अगाडि नै हुनुहुन्छ हाम्रो क्यामेरा बुढाले तपाईँले यस्तो बोल्नुहुन्छ क्यामेरामा इन्टरभ्यू दिनुहुन्छ बुढाले मार्नुहुन्छ होला मार्यो भन्दा त्यसलाई सिधा लगेर जान माथि भित्र हालेर खासमा तपाईँको बुढालाई नै छेउमा राखेर इन्टरभ्यू गर्नुपर्ने हो है अनि तपाईँ चाहिँ राम्रो बोल्नुहुन्छ मिठो बोल्नुहुन्छ हँसाउनुहुन्छ तपाईँ खास कलाकार त तपाईँ हो तपाईँ कलाकार हो तपाईँले सबैलाई हँसाउनुहुन्छ कलाकार तपाईँ हो तपाईँलाई तपाईँलाई त यो टिभी सिरियलमा खेलाउनु पर्ने खेल्नुहुन्छ तपाईँले सिरियलमा खेल्यो भने पैसा आउँछ नि दिदी दिदी तपाईँको लभ म्यारिज हो तपाईँको लभ म्यारिज हो लभ म्यारिज होइन उहाँ चाहिँ नाताले के पर्नुहुन्छ हाम्रो दाइ ए तपाईँको छोरीलाई अघि मैले इन्टरभ्यूमा बोलाएँ आउनै मानेन बोलाउनु त एकछिन बोलाउनु त हुँदैन फोटो खिचौँ भनेको बोलाउनु न हजुर अब यो इन्टरभ्यूमा आएपछि तपाईँ भाइरल हुनुहुन्छ तपाईँको छोरीलाई बोलाउनु न एकछिन फोटो खिचौँ नि त देख्छ ल ल आउनु आउनु फोटो खिचौँ भिडियो खिचौँ त के भएर अब ठिक छ अब ठिक छ एकदम रमाइलो भयो तपाईँहरूसँग कुराकानी हुन पाउँदा हामी तपाईँको गाउँठाउँमा फेरि पनि आउँछौँ रमाइलो लाग्यो यो ठाउँको प्रचार प्रसार पनि गर्छौँ होइन म आग्रह गर्छु कि काठमाडौँदेखि यहाँ आउँदा धेरै टाढा छैन अघि दाइले भन्नुभयो बिहान 7 बजेको गाडी चढ्यो भने 2 बजे हामी यो ठाउँ आउनु अस्ति त 2 ठाउँ गाडी बिग्रियो अर्को गाडी लिएर आउँदा रातको 10 बज्यो राम्रो गाडी लिएन त आउने अब राम्रो गाडी लिएर आउने होइन अनि एकदमै रमाइलो कुराकानी भयो सोलु दुधकुण्ड नगरपालिकाको यो पत्तालीमा आउँदाखेरि दुईजनासँग कुराकानी गरेँ एकजना दाई र हाम्रो दिदीसँग हाँसी हाँसी कुरा भयो मलाई त उहाँ दिदी कलाकार जस्तो लाग्यो अनि दाईले चाहिँ मजाले बोल्नुभयो
यो ठाउँमा घुम्न आउन म अनुरोध गर्छु सबैलाई. तपाईँहरूलाई एकदमै भेट्दाखेरि खुसी लाग्यो. दुवैजनालाई धन्यवाद समय दिनुभयो. तपाईँहरू आउनुभएको छ, तपाईँहरूले यस्तो कुरा सोध्नुभयो, हामीलाई पनि धन्यवाद छ. हजुर, मेरो भाइ मेरो छोरा जस्तो छ.